आफू चाहिँ एउटा पीडित मान्छेको चाहिँ सहयोग गर्ने लामो गर्नुहुनेछ र आफू चाहिँ आफ्नो बाटोमा लाग्नुहुनेछ भन्ने हामी सबैको चाहिँ कामना गर्दछौँ। त्यसपछि हामीले दुईजना मृतक परिवारको रथरीलाई हामीले यहाँ राहत दिने हिँड्ने गरेका छौँ अनि उहाँहरूलाई चाहिँ अभिभावकत्व गुमाएको लामो भन्ने कलिलो उमेरमा आफ्नो अभिभावक पनि छैन। उहाँले सही रूपमा काम गर्नुहुनेछ र सही ठाउँमा लडाइँ गर्नुहुनेछ। यहाँहरूसँग चाहिँ बसेर अब आफ्ना बुवा आमाको चाहिँ सम्झना काट्नुहुनेछ। अब सबै नेचरले गाउने गर्छ, अलिक ठुल्ठुलो भइसक्नुहुन्छ भन्ने हामीले कामना दिएको छौँ। त्यस्तै दाताहरूले उहाँहरूले अझै सहयोग गर्नुहुनेछ र उहाँले पाउनुहुनेछ भन्ने पनि आशा दिएको छौँ। र यी थप चाहिँ हामी भन्छौँ रहने आदरणीय गुरु ढुङ्गादेशी मृतक आत्मा चाहिँ त्यो शान्ति पाओस् भन्ने कामना गर्दछु। त्यसपछि छोटो भनाइ चाहिँ राखिदिनुको लागि म छान्ना गाउँपालिका नेपाली काङ्ग्रेस कार्य समिति गाउँ कार्य समितिका सभापतिलाई छोटो भनाइ कार्यक्रमका कार्यक्रमका संयोजक पत्रकार बन्धु तथा क्षतिग्रस्त परिवारका थुप्रो उपस्थित महानुभावहरू र स्वर्गीय मृत आत्माका उहाँहरू सबैको यो आज हामी छन्द क्षेत्रको जुन किसिमको यो नेसनल डिसास्टर प्राकृतिक क्षय जो भइराखेको छ यस सम्बन्धमा केही सान्त्वना यहाँहरूलाई दिन र सानै भए पनि र साथसाथै यहाँहरूलाई जुन किसिमको दुःख र आपत्तिलाई यहाँ सहन गर्नुभएको छ यसमा हामी पनि आज त्यत्तिकै दुःखी छौँ र सानै पैमानामा भए पनि अमेरिका निवासी हाम्रा अमेरिकामा हाम्रै नेपाली पनि भाइ धन्यवादजी यहाँ बस्नुभएको र उहाँले सानै यहाँकै साथीहरूबाट सङ्कलन गरेको जुन रकम छ त्यो रकमलाई सङ्कलन गरेर हाम्रा सर प्रेमबहादुर सङ्गठन जुन यहाँ प्राप्त जो दिनुभएको छ त्यो आज रकम यहाँहरू समक्ष क्षति र त्यहाँदेखि सहानुभूतिपूर्वक क्षति र त्यसमा सहानुभूतिपूर्वक केही सहानुभूतिको लागि यहाँ वितरण गर्ने क्रम भइरहेको छ। यसले तपाईँहरूको सबै त पुग्नेवाला छैन, तै पनि यहाँको तपाईँहरू क्षतिको विवरण यहाँ प्राप्त भएको छ। उहाँहरू स्वयं आफूले पनि त्यहाँ गएर चाहिँ त्यो सम्बन्धित क्षेत्रमा गएर चाहिँ उहाँले चाहिँ त्यो विवरण लिएर आउनुभएको छ। त्यो विवरणको आधारमा यहाँलाई सान्त्वनाको प्रतिको रूपमा मात्र यहाँहरूलाई चाहिँ दिन आज यो सानो रकम यहाँ वितरण हुँदैछ र आज हामी यो पवित्र खप्तर भूमिको चाहिँ छाहारीमा बसेको छान्ना क्षेत्र धेरै प्राकृतिक सुन्दर यो गाउँको रूपमा थियो। यो गाउँ यो आज सारा खेतीयोग्य भूमि एउटा डिसास्टरको रूपमा अथवा कामै जाने अवस्थामा पुगिसकेको छ। हाम्रा यहाँ जति पनि विकासका संरचनाहरू जो छन् ती संरचनाहरू आज सारा ध्वस्त भइसकेको छ भन्न म अत्युक्ति होला। अब यो क्षति भएको कुराहरूलाई हामी 50औं वर्षसम्म पनि जस्ताको त्यस्तो रूपमा हामी ल्याउन सक्ने अवस्था अझै मैले देखिरहेको छैन। यो अवस्थामा हामीहरूले
संयम लिनु मात्र पर्याप्त, संयम लिनु सिवाय दोस्रो विकल्प छैन। हामीले जतिसुकै हामी दुःख परे तापनि अन्त हामी संयम लिनै पर्छ। हेर्नुहोस् यो त्यसैले हामीहरूका जति पनि विभिन्न प्रकारका चाहिँ हामी क्लासिकल किसिमका क्षति हाम्रो चाहिँ क्षति भइराखेको छ। हामी क्लासिकल व्यक्तिहरूको यहाँ पनि हामी कोही अहिले हुने कोही नहुने पनि थियौँ। आज हामी सबैलाई समान रूपमा चाहिँ आज यो विश्वास नेतृत्व विश्वास भएको हुनाले अब हाम्रा पत्रकारहरूले पनि यहाँभन्दा पहिले भनिसक्नुभएको छ, पत्रकारहरूले पनि यहाँ आउनु भएको छ र अब यो अवस्थामा यो जति जमिनमा लगाएको खेती पनि सबै समाप्त भएको थियो। जमिनमा पनि सबै चाहिँ यस्तै प्रकारले ध्वस्त भइसकेको छ। कुनै पनि घर अगाडि पछाडि दायाँ बायाँ सबै ठाउँमा चाहिने एकदम क्षतिग्रस्त रूपमा भएको छ। कुनै पनि घर चाहिने खराब मात्र छन्, ती पनि भोलिका दिन अब यस्तै किसिमको दोस्ती शास्त्र भन्यो भने यसको पनि चाहिँ कल्याण हुनेवाला छैन। र अहिले हाम्रो चाहिँ जति क्षति भएको छ पूर्ण रूपमा क्षति भएका घरहरू र हाम्रा चाहिँ जो मृतात्माहरू आज चाहिँ यो पृथ्वीमा हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, उहाँका चाहिँ सन्ततिहरूको लागि केही सान्त्वना स्वरूप मात्र हामीले दिन आज चाहिँ दिन लागिरहेका छौँ। यस्तो चाहिँ हामीले हुँदैन। अब यस प्रकारले हामी यस प्रकारका चाहिँ भोलि पनि यस्ता किसिमका डोनेसनहरूको कोही चाहिँ सहयोगदाताहरू यहाँ आउँदै होलान्, आउँछन् पनि। यसपछि पनि दोस्रो क्रम तेस्रो क्रम आउनेवाला छ तुरुन्तै। त्यसमा पनि तपाईँहरूको चाहिँ यो रेकर्ड हेरेर तपाईँहरूको चाहिँ विवरण हेरेर हामी चाहिँ यस्तै प्रकारले चाहिँ अझ सान्त्वनाको रूपमा हामी यहाँहरूलाई चाहिँ रकम अथवा जेसुकै जे आउँछ त्यो हामी वितरण गर्ने प्रयासमा छौँ। र यति भन्दै मैले धेरै भनिदिनु पनि यहाँ त्यसपछि साथीहरू पनि भन्नु होला। र अन्तमा यहाँहरूको चाहिँ जुन बितेका चाहिँ हाम्रा चाहिँ दाजुभाइहरू उहाँ हुनुहुन्छ, उहाँले चाहिँ उहाँको आत्मशान्तिको लागि हामी चाहिँ एउटा भगवानको प्रार्थना गर्दै उहाँहरू संयमशील हुने बस्नुभएको सन्ततिको लागि शुभकामना व्यक्त गर्दै धन्यवाद। हाम्रो यस सानो सहयोग स्वरूप वितरण कार्यक्रममा चाहिँ दुईजना अतिथि अहिले भर्खर आउनु भएको छ। कपिल छाना गाउँपालिका वडा नम्बर 3 का कार्यवाहक वडा श्री मानवराजीलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध। त्यसै गरी हाम्रो यस कार्यक्रममा भर्खर आइपुग्नुभएका जयवृत्ति एवं विभिन्न सञ्चालक श्री प्रताप ओलीज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध। र अब हामी यो सानो कार्यक्रम छ विषयमा रहेको र यो हाम्रा मृत परिवारहरूमध्ये बिरुगिरी कपिल छाना गाउँपालिका वडा नम्बर 5 जुन बिरुगिरीका जुन श्रीमान श्रीमतीले देख्नुभयो उहाँको छोरा आउनु भएको छ। ती उहाँको छोराको नाम के प्रकाश गिरीलाई रु 55,000 वितरण गरिदिनुको लागि म छान्ना गाउँपालिका गुरु योजनाका संयोजक श्री जलबहादुर थापाजीलाई वितरण गरिदिन अनुरोध छ। मिलाउनु
काउन्टर गर्दै उहाँलाई वितरण गर्ने यो रकम चाहिँ प्रकाश गिरीजीलाई सुरु गरिदिनुको लागि योजनाका धन्यवाद संयोजकलाई। त्यसै गरी अर्का मृतक परिवारका छोरा सत्य रोकाजीलाई चाहिँ रु 55,000 वितरण गरिदिनु लागि अन्ना गाउँ कार्यपालिका नेका गाउँ कमिटीका सभापति विष्णु भोत्रोजीलाई अनुरोध धन्यवाद। त्यसै गरी छान्ना गाउँपालिका वडा नम्बर 1 का प्यारू खातीलाई रु 6,000 वितरण गरिदिनुको लागि म कार्यवाहक वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष श्री मानबहादुर रावलजीलाई अनुरोध गर्छु। धन्यवाद। धन्यवाद सबैलाई। त्यसै गरी वडा नम्बर 1 का ऋणी खातीलाई रु 6,000 वितरण गरिदिनु लागि सहयोगीदाता धनबहादुर सिंहका दाजु श्री लालबहादुर सिंहलाई खलरा गाउँपालिका वडा नम्बर 9 लालबहादुर सिंहलाई हार्दिक अनुरोध। थ्याङ्क यू। धन्यवाद। अब ल त्यसै गरी अब अमृत सार्कीलाई खतरछन्ना गाउँपालिका वडा नम्बर 1 पीडित अमृत सार्कीलाई 6,000 वितरण गरिदिनुको लागि रेलवे एफएमका सञ्चालक श्री पत्ता ओलीजीलाई चाहिँ हार्दिक अनुरोध। धन्यवाद पत्रकारजीलाई। धन्यवाद। हामीलाई 6 लाख भयो त। त्यसपछि अब बाँकी पीडितहरूलाई चाहिँ वितरण गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष अथवा छान्ना गाउँपालिकाका कार्यकारी अधिकृत श्री मानबहादुर दीपक कुमार रावजीलाई अनुरोध। नाम अमृत सार्की भइसक्यो। कलकामी कलकामी कलकामीजीलाई रु 5,000 वितरण गर्नलाई अनुरोध। त्यसै गरी कन्नुकामीलाई रु 6,000 वितरण गर्नको लागि हार्दिक अनुरोध। त्यसै गरी अर्जुन थापालाई रु 6,000 वितरण गर्नको लागि अध्यक्षलाई अनुरोध गर्दछु। आजका अध्यक्षलाई अनुरोध भन्नु पर्दैन। यसै गरी नाम मात्र भन्नु त्यो अर्जुन थापा भरत विष्ट खतरछन्ना गाउँपालिका वडा नम्बर 5 का भरत विष्ट पीडित रु 6,000।
दुईजना हजुर त्यो बरु चाहिँ त्यो लिस्टिङ गरेर ठिक छैन धन्यवाद। त्यसै गरी टिकागिरी रु 6000। त्यसै गरी कुम्भविष्ट रु 6000। बाटुली देवी सिंह रु 6000। गोरखगिरी हुनुहुन्न त्यहाँको नाम र यहाँको नाम फरक छ के छ कोही बाटुले देवी बाटुले बाटुले देवी सिंह बाटुलोले क्या बाटुले गोरखगिरी हुनुहुन्छ के गर्दैछ उहाँ एकजना गिरी हो। उहाँ चाहिँ गिरीको नाम हेर्नु त पाउनु त के छ के छैन। गोरखगिरी 2 नम्बर वडाका उहाँ दिदिनु होला नि गोरखगिरी गरेर उहाँको के भतिजा होला उहाँको उहाँ दिदिनु होला। त्यसै गरी दिलु दमाई राम दमाई सिद्ध सार्की यसरी क्यामेरातिर हेर्नु होला सिद्ध सार्की वडा नम्बर 6 का वीरेन्द्र खड्का ल वडा नम्बर 6 का सिद्ध खड्का रु 6000। अनि वडा नम्बर 2 का लोकेन्द्र थापा 5000। घरेकैमा भावना दाजुभाइ छुट्या भएर अब हामी यसरी चाहिँ मृतक परिवार र कवर्गका चाहिँ र यसरी सिद्धियो। त्यसपछि हामी यहाँ नाम पछि समावेश गरिएका अलिकति चाहिँ राहत स्वरूप चाहिँ दिउँ भनेर हामी यहाँ गरेका छौँ। अब त्यसपछि चाहिँ अनि खप्पे छन्दा गाउँ नम्बर 2 कालेगिरी लाई रु 3000 रुपियाँ हाल्दै गर्नुपर्छ। रकम नपुग्ने भावनाले घटाइएको हजुर है त्यो पछि नाम समावेश भएका रकम नपुग्नाले सम्मान स्वरूपमा यो 5-5 हजार चाहिँ पछि नाम समावेश भएका एक रुपियाँ अरूबाट काटेर पनि हामी त्यसरी दिएको छौँ। त्यसै गरी मोहन ओखेडा वडा नम्बर 5 का वडा नम्बर 1 का हेमराज खत्री रु 3000। मोहन ओखेडा रु 3000। अनि अफिलाल पाध्याय वडा नम्बर 5 का रु 3000। मिन्चु आगरी रु 3000। यो रकम चाहिँ म कार्यकारी सरको हातमा राख्न मिन्चु अहिले भोलि आइदिन। यो रकम चाहिँ मिन्चु आगरी र जगती आगरीको रकम रु 6000 कार्यकारी सरको हातमा राखिन अनुरोध गर्छु। यहाँ आउनु भएको छ नजिकको भने लगिदिनुहोस् न त्यो भन्दा पनि भोलि नै दिनु होला। ठिक छ भोलि नै 6000 छ है। हजुर ल त्यसै गरी ओम प्रकाश साउद वडा नम्बर 3 एउटा नाम भन्दै गरे हुन्छ नि सर आउँछन् नि त। चन्द्रदेव विष्ट र किडो सार्की
यता छ यता हेर्नु कर्नर कतिमा हजुर किरो सर उडान नम्बर 1 चन्द्रदेव विष्ट उडान नम्बर 5 अरु के अब यसै गरी हामीले कालेगिरी दिइसक्यौँ हजुर कवि विष्टको नाम आयो है कवि विष्ट 1 नम्बर नाम देख्यो कवि विष्ट छ त हेर्नुहोस् न त्यसै कवि विष्टलाई रु 6000 बुझ्न अनुरोध गर्छु अघि पनि छलफल किया हो त्यसपछि हाम्रो सरको नाम चाहिँ छ नि एउटा नाम दुईटाको नाम राखेर तल निर्मला खाती त्यसपछि वर्ग विष्टज्यूलाई चाहिँ रु 3000 बुझिदिनको लागि हार्दिक अनुरोध गर्छु उडान नम्बर खप्पे छन्ना उडान नम्बर 5 त्यसपछि निर्मला खाती उडान नम्बर 1 खप्पे छन्ना रु 3000 बुझिदिनको लागि अनुरोध गर्छु त्यसपछि हामीले यहाँ घर जग्गा त बगाएकै छन् पसल बगाएको छौँ अब कुनै क्षति छ जस्तै आइटी लेखार जसको छोरीले श्रीमतीले जो बगाएर अर्को मान्छे एउटा के अरे हर्को भट्टाइले जुन उदाहरण भयो हामीले 1000 हर्को भट्टाइ र आइटी जेठाराकोलाई 3000 र मदन राज जोशीलाई 3000 दिने जुन हामीले यहाँ निर्णय गरेका छौँ र उहाँलाई बुझिदिनको लागि अनुरोध गर्छु अब यसपछि आइटी जेठारा जस्तै कालको मुखबाट आफ्ना छोरी र श्रीमतीलाई चाहिँ आफूले उहाँलाई धन्यवाद एउटा सहयोग मात्र हो किनभने सामान्य हो त्यसपछि मदन राज जोशी जसले पनि आफ्नो छोरा श्रीमती आफूसहित घरसहित ठुलो क्षति भएको छ केही पनि होइन त्यही पनि रु 3000 उहाँलाई अनुरोध गर्छु त्यसपछि हर्कप्रसाद भट्टराईलाई रु 1000 उहाँको कोही मान्छे छ भने बुझेर लिइदिनुहोस् उनले साहसी काम गरेर 1 बजे राति के हाम्रो आइती जेठाजीको छोरी के अरे यो हर्को भट्टराईलाई चाहिँ रु 1000 चाहिँ तपाईँले यो साहसी काम गर्नुभएकोमा अर्काको छोरी 1 बजे राति नदीमा गएर लेतोबाट चाहिँ मुला हो कि पुरस्कार मात्र हो उहाँलाई बुझाइदिन अनुरोध गर्छु धेरै धेरै धन्यवाद आइती जेठाकै परिवारले चाहिँ मेरो छोरीलाई पहुँचाएको हुनु धन्यवाद ल यो आइती मान्छेले बताएन यो रुपैयाँले बताएन नाम त आयो त त्यसै गरी चाहिँ एकजना त्यो सँगै बगेको आइती जेठाको छोरीसँग के अरे उनको नाम के अरे विपना सिंह त्यसको टिमले घाँटी पनि काटेको छ त्यही 1 बजे राति बगेर पनि तलबाट चाहिँ उठेर आएकी छन् र उनलाई सँगै बस्ने सुत्ने पनि सँगै बगाएरै छन् त्यसलाई सान्तना स्वरूप चाहिँ 1000 रुपियाँ प्रदान गर्नको लागि घाँटीमा यो काटेको चिनले काटेको अब यो बच्ची चाहिँ राति 1 बजे चाहिँ खोलाको बाढीमा जेतोमा लटपटिएर यसरी चाहिँ बसिन् म बाँचेँ उसको नाम के अरे रेखा चाहिँ गई म बाँचेँ भनेर कुराउँदाखेरि चाहिँ अनि त्यो हर्कप्रसाद भट्टराईले हाम फालेर लेतोबाट उतारेर चाहिँ उहाँले बचाउनु भयो हामी मुरी धन्यवाद दिन चाहन्छौँ हर्कप्रसाद भट्टराईले अनि कोही छुटेर हो अब एकजना यस्तो मान्छे छन् जो मेला पाखा तक्ने आफ्नो अवस्था कमजोर उहाँको आँगन पनि भत्किएको अनि उहाँले पनि खबर कहाँ सुन्नुभयो छ पाँच दिन्छ भनेर त्यसै आउनुभयो उहाँलाई पनि हामीले टिका भनेर रु 1000 चाहिँ साह्रै नाजुक अवस्थामा झिल्क जेठारालाई रु 1000 प्रदान गरिदिनुको लागि म अध्यक्षलाई चाहिँ अनुरोध गर्छु यस कार्यक्रमका अध्यक्षलाई सान्तना स्वरूप मात्र है त अब यहाँ कोही
अभिभावक अरे कोही आएर छुट्टी आएको छुटेर त्यही हो क्या हामीले कहिले काहीँ यो गरौँ भन्दा हुँदै एकैछिन है म यो राहत पठाउनेहरूको नाम भन्छु म एकैछिन त्यसपछि है यहाँका बदानको खोलारा र सबभन्दा खप्पर थानामा भौतिक क्षतिका हिसाबले खप्पर थानामा भयो अब मानवीय क्षतिका हिसाबले खोलारामा भयो त्यसपछि हामीलाई उहाँ मार्फत आए पनि म मार्फत आए पनि यहाँकै तपाईँहरू लाग्यो अमेरिकाबाट पठाउनेहरूको म एकचोटि सरस्वती नाम भन्छु अमेरिकाबाट पठाउने नरेन्द्र देव पन्त उहाँले 101 रुपियाँ डलर यो नेपाली भनेको 1 रुपियाँ बराबर 119 रुपियाँ हुन्छ है त्यसै गरी पारसा सिंह शाही उहाँले 100 डलर धनबहादुर सिंह उहाँले 101 डलर जय तुङलुङ राई उहाँले 25 डलर विकास सिंह ठकुरी 55 डलर कपिल धामी 50 डलर गणेश अर्याल 51 डलर राज श्रेष्ठ 55 डलर किसान अवस्थीले 101 डलर वीरू गुरुङले 101 डलर कृष्ण कृपा गणेशजीले 101 डलर शेर रावतजीले 51 डलर रविन कुम्बा हामीले 51 डलर यज्ञ जोशीले 201 डलर हरिश भट्टले 51 डलर पुष्प दाहालले 55 डलर रामचन्द्र श्रेष्ठले 101 डलर रामचन्द्र रेग्मीले 51 डलर शङ्कर ढकालले 51 डलर विजय भट्टले 51 डलर पठाउनु भएको छ त्यसै गरी गोपाल जोशीले 51 डलर पारस खड्काले 101 डलर दीपक पण्डितले 55 डलर सञ्जय पन्तले 51 डलर राम ओझाले 51 डलर गोपाल अधिकारीले 51 डलर अर्जुन दाहालले 41 डलर मङ्गलबहादुर सिंहले 101 डलर दिलीप खातीजीले 101 डलर ईश्वर प्रसाद जोशीजीले 51 डलर अशोक गिरीले 21 डलर जनकराज उपाध्यायजीले 105 डलर रमेशचन्द्र कपुरीजीले 55 डलर जङ्ग पालजीले 101 डलर जितेन्द्र बस्नेतजीले 31 डलर नारायण पौडेलजीले 25 डलर चेतराज जोशीजीले 51 डलर सुदीप अधिकारीजीले 21 डलर ऋषि भट्टराईजीले 21 डलर मेघराज रेग्मीजीले 51 डलर त्यसै गरी केपी भट्टजीले 31 डलर प्रचण्ड सिंहजीले 101 डलर भद्र राईजीले 21 डलर लक्ष्मण सिंहजीले 101 डलर प्रतिभा सिंह चन्दले 101 डलर अशोक श्रीवास्तवजीले 101 डलर नारायण मिश्रजीले 51 डलर दिनुभएको छ भने त्यसै गरी सुभाष बुढाथोकीले 51 मधुवराजीले 31 रणबहादुर दोखानजीले 21 डलर पुरुषोत्तम ढकालजीले 21 डलर दीपक खतिवडाजीले 55 माधव आत्रेयजीले 31 रघु गिरीले 25 सुदर्शन बन्जाराले 26 सुभाष केसीले 51 रिङ्कु श्रेष्ठले 25 सन्तोष सिंहले 101 राजन तिनसिनाजीले 31 रमेश केसीजीले 25 गणेश बहादुर गौरीजीले 41 यज्ञराज ओझाजीले 51 हेमराज गुरुङजीले 101 तेज बहादुर मल्लजीले 25 नरबहादुर बस्नेतजीले 51 हरिचन्द्र जोशीजीले नेपालबाटै 2001 रुपियाँ दिनुभएको छ त्यसै गरी लक्ष्मी बम सिंहले 101 मिस्टर जी क्यास एन्ड क्यारी भन्ने यो उहाँको त्यही उहाँले 500 डलर दिनुभएको छ त्यसै गरी जोन डब्लु वर्टोन जेआरजीले 100 डलर ईश्वर भट्टराईले 55 डलर सुरेश पन्तजीले 50 डलर दिनुभएको छ यो सबै भनेको 4,855 डलर भनेको नेपालको 2,65,000 समथिङ आउँछ के अरे 5,65,000 त्यस्तो समथिङ आउँछ त्यसपछि अब भारतबाट हामीलाई
भारतबाट यो वितरण गर्न बाँकी छ 29,000 हामीलाई यहाँ बाँकी छ। भारतबाट खलारा गाउँपालिकाका वासुदेव जोशी उहाँ खलारा गाउँपालिका वडा नम्बर 9 का सिराटाका हुन् वासुदेव जोशीले उहाँको अभियानमा नरेशराज उपाध्यायजीले साथ दिँदै भाडु रु 3,000, त्यसै गरी कुसुमराज जोशीजीले भाडु रु 1,500, रमेश मन्जित धामीज्यूले 1,502, शोभा थापाजीले भाडु 1250, अम्बिका जोशीजीले 1,500, हरि चौहानजीले 1250, सिद्धराज जोशीजीले 1,100, टीकाराम उपाध्यायजीले 625, तिरेश खड्काजीले 500, सुनिल पण्डितजीले 505, विष्णु चनाराजीले 500, रामबहादुर पठायतजीले 500, भैरव प्रकाश उपाध्यायजीले 500, रमेश विकल थापाजीले 123, राजबहादुर खत्रीज्यूले 500 रुपियाँ भाडु दिनुभएको छ। यो सबै गरेर 23,000 आउँछ। 23,000 यो बाँड्नु भनेर दिनुभएको थियो। त्यसमध्ये हामीले 10,000 खलारामा बाँडिसक्यौँ। अब रह्यो 13,000 है, त्यो यहाँ बाँड्नेछौँ। त्यसपछि अर्को छ हाम्रो सुदूरपश्चिम देउडा एकता समाज भारत बेङ्गलोर कर्नाटक रुप्काहरू भूमिराज पुजारा, सुदर्शन थापा, पुष्पराज खत्री, सुरेश सिंह बडाङ्गीको आग्रहमा जुटेको राहत भनेको कमल जोशीले 1250, पुष्पराज जोशीले 1211, पवन खत्रीले 1011, भरत थापाजीले 1100, सुदर्शन थापाले 1100, पुष्पराज खत्रीले 1351, केशव खत्रीले 1111, सुरेश थापाजीले 1111, आरकेबी कमल थापाले 1000, चन्द्र पुजाराजीले 500, पलक जगदेवजीले 500, धर्मराज बुढाले 1211, दीपक बोराजीले 1005, भूमिराज पुजाराजीले 1105 र पुष्कर पुजाराजीले 1105 गरेर यो 16,826 हुन्छ। यसको यो भाडुको नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग 26,000 समथिङ आउँछ र यो रकमलाई अब त्यहाँ पनि खलारा बाल बाँडिसकेपछि 16,000 यहाँ छ। यो 16,000 र 13,000 गरेर 29,000 हुन आउँछ। त्यो 29,000लाई अब यहाँ हामी वितरण गर्दैछौँ। तपाईँहरूलाई थोरै हुन्छ त्यो रकम, अब त्यो तपाईँहरूलाई खालि बलपट्टि गर्नको लागि हो होइन। उहाँहरूले जत्रो दिए पनि तपाईँले एउटा राहत भनेको राहतै हो। टिका लगाइदियो भने तपाईँलाई केही नभए पनि प्रोत्साहन त दियो भन्ने हुन्छ होइन। त्यो अन्यथा नदिनु होला। जति छ हाम्रो हजुर हुन्छ, धन्यवाद। यहाँ चाहिँ अलिकति हामीले अहिले अमेरिकाबाट आएको सहयोगलाई मैले थोरै अनाउन्सिङ गर्न चाहेँ र अर्को एक दुईजना पत्रकारजीले उहाँ चाहिँ एकजना हाम्रो सुभाषजीले ल्याएको रकमलाई पनि वितरण गर्छौँ। यो धनबहादुर सिंहजी र एकराज जोशीज्यू अमेरिकामा हुनुभएका उहाँहरूले प्रतिनिधिको रूपमा लालबहादुर सिंहजीले जुन यहाँ र रजबहादुर सिंहजीले यहाँ जुन 2,53,000 बाँड्नु भएको छ। त्यसपछि मैले यो अलिकति हाम्रो सुभाष थापाज्यूबाट आएको रकम चाहिँ यसो थापा चाहिँ ओमानमा बस्नु भएको छ। उहाँले 10,000 बस्नुको हुन्छ। उहाँले चाहिँ मानवीय सहयोगको हिसाबले कोही खाना पाएको छैन, त्यस्तो अवस्थामा कोही हुनुभयो भने उहाँलाई चाहिँ 10,000 रुपियाँ वितरण गरिदिनु होला भनेर उहाँको खातामा हालिदिनु भएको रहेछ। उहाँसँग खातामा अहिले पछि मलाई ट्रान्सफर गरिदिनुहुन्छ। मैले उहाँलाई 10,000 रुपियाँ 5,000 रुपियाँ मृत परिवारलाई वितरण गरिदिनु मैले उहाँलाई ल एउटा सत्यम रोकाजी उहाँको धन्यवाद रोकाएको छोरा चाहिँ सत्यम रोकाजी आउनुहोस् अगाडि 5,000 रुपियाँ दिनुहोस्। यो सहयोग चाहिँ मलाई के अरे भोजपुरको दिदी अहिले उहाँ ओमानमा हुनुहुन्छ। उहाँको पहल कदमीमा बेलायतमा बस्ने यसु थापा भन्ने दिदी हुनुहुन्छ। उहाँले सहयोग गर्नुभएको रहेछ। यो रकम सायद मलाई लाग्छ उहाँले धेरै चिज सहयोग गर्न खोजिरहनु भएको थियो। मेडिसिन सामानहरू मलाई लगेर जाऊ बाबु भन्नुभएको थियो, कपडाहरू पनि लगेर जाऊ भन्नुभएको थियो। दुर्भाग्यवश हाम्रो बाटो अवरुद्ध भएको कारणले मैले त्यो सहजता महसुस नगरेर त्यो पहुँच अलिकति अनेक किसिमको अवरोध बाटोको कारणले त्यो ल्याउन सम्भव थिएन पनि। त्यो कारणले ल्याउन सकिएन, माफ गर्नु होला। के अरे अलि नजिक आउनु यो सहयोग रकम म सबु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सुनिरहनु भएको होला। मृतकको परिवारलाई जसको घर पनि छैन र अभिभावक पनि छैन,
घर छैन भन्नुको मतलब त्यहाँ अन्न पनि छैन, खाने चिज पनि सबै लगेको छ। आजसम्म जति पनि सम्पत्तिको रूपमा, आय आर्जनको रूपमा जति पनि थियो त्यो ठाउँमा राखिएको सामानहरू केही पनि छैन। उहाँको जीवन अहिले एकदम शून्यमा बितिरहेको अवस्थामा अभिभावक पनि गुमाएको कारणले दुईजना मृतक परिवार, एउटा कालुखेतीमा एउटा हाम्रै गाउँमा मेरै छिमेकी पर्नुहुन्छ उहाँ धर्मराज रोकाएको दम्पतिलाई हामीले अकालमै बिताउनु परेको थियो। पीडा महसुस गर्दै गर्दा उहाँको छोरालाई सामान्य राहत स्वरूप उहाँले पठाउनु भएको रकम सत्यम रोकाया भाइलाई म हस्तान्तरण गर्न चाहन्छु र विशेष गरेर धर्मबाजेको दम्पतिप्रति हार्दिक सम्झना र श्रद्धाञ्जली व्यक्त गर्दै यो रकमलाई विदेशबाट आएको यो रकमलाई सपुदिदीलाई विशेष धन्यवाद दिँदै यो रकम उहाँलाई वितरण गर्न चाहन्छु। थ्याङ्क यू। अनि 5,000 रुपियाँ मैले उहाँलाई दिएको छु र यो 5,000 10,000 रुपियाँ मलाई इनबक्समा उहाँले पठाइदिनु भएको थियो। कालुखेतीमा पनि सेम उहाँको पनि बुढाबुढी नै आफ्नो घरमा सुतिरहेको अवस्थामा मृत्युवरण गर्नु परेको त्यो दुःखद निधन। उहाँको पनि आजसम्मको अन्न बालीहरू, खाने चिजहरू, लत्ता कपडाहरू सबै त्यो बाढीले लगेको कारणले पीडित मध्येका विशेष पीडित क्या उहाँहरू चाहिँ है, पीडित मध्येका विशेश पीडित भएको कारणले उहाँको परिवारलाई थोरै रूपमा यो सहयोग वितरण गर्दै गर्दा एक किसिमको खुसी मात्र होइन कि उहाँलाई प्रति एक किसिमको उहाँको फ्यामिलीप्रति, उहाँको मृतक के अरे उहाँको दम्पतिप्रति विशेष हार्दिक श्रद्धा सम्झना र श्रद्धाञ्जली व्यक्त गर्नको लागि पनि यो रकम के अरे सहयोग स्वरूप प्रदान गर्नको लागि म उहाँलाई बोलाउँछु। थ्याङ्क यू। हाम्रो सुभाष रोगाजीलाई धन्यवाद छ, यो यसरी नै सहयोगी हातबाट अगाडि बढाउनुहोस्। अब खास मैले यो आज 10,000 मैले पर्सनल्ली दिउँला सोचेर उहाँहरू दुई भाइहरूलाई दिउँला भनेर सोचेको थिएँ। मेरो आफ्नो व्यक्तिगत छ, म पनि यहाँको नागरिक भएको भने म पनि दिन्छु। अहिले मसँग क्यास छैन, तर म दुईजनालाई सामान्य चिसो लुगाहरू भन्दा 5,000 रुपियाँ दिने पनि घोषणा गर्छु अहिले मेरो व्यक्तिगत पर्सनल तर्फबाट। अमेरिकामा बस्नेले त त्यहाँ दिनरात खटेर विदेशमा बस्नेले दुःख गरेर आर्जन गरेर आफ्नो थोरै सहयोग गर्छन् आफ्नो हुँदैन भने हामीले यहाँ जाहिर गरेर पनि थोरै मेरो तलब 50,000 हुन्छ। 50,000को मैले 20% एक महिनाको तलबको जम्मा 20,000 20% भनेको 10,000 हुन्छ। यति सहयोग गर्दा पनि मैले केही भयो भने उहाँहरूलाई लुगा हुन्छ भनेर व्यक्तिगत रूपले त मैले उसलाई सत्यमलाई सहयोग गरिरहेको छु, तर पनि यो सोसियल रूपले सहयोग गर्न चाहन्छु। तर सामाजिक रूपले फेरि म आफ्नो चाहिँ कर्मचारीलाई फेरि सहयोग गराउने अपेक्षा राखेको छु सबै साथीहरूसँग कोर्डिनेसन गरेर। तर अहिले मैले त्यो व्यक्तिगत सहयोग भयो, फेरि अफिसियली पनि आफ्नो तर्फबाट गराएर फेरि केही सहयोग गरौँ भन्ने कुरा राखेको छु। त्यो फेरि धन्यवाद छु। र त्यसपछि हाम्रो वसन्त प्रताप ओलीज्यूले प्रताप ओलीज्यूले चाहिँ पनि एउटा सराहनीय काम गर्नुभएको छ। पत्रकार भने खालि एउटा पेसा मात्र होइन, सोसियल काम गर्ने, सामाजिक काम गर्ने, समाजमा त्यस्तो अप्ठ्यारो परेका मान्छेहरूलाई उहाँले चाहिँ सामाजिक रूपले पनि समाजमा खालि यो मर्कामा परेका मान्छेहरूलाई अगाडि बढाउने मात्र कुरा नभई अब विभिन्न ठाउँबाट अमेरिका अथवा भारतबाट सबै साथीहरूसँग कोर्डिनेसन गरेर थोरै रकम सङ्कलन गरेर यहाँ पुऱ्याउनु भएको छ 29,000। त्यसका लागि चाहिँ दुईजना यहाँ मृतक परिवारका छोराहरू दुईटालाई चाहिँ 5,000 रुपियाँ वितरण गर्ने 10,000। अनि त्यसपछि अरूलाई अहिले 16 जनालाई 1,000 रुपियाँ चाहिँ जुन पुनः क वर्गमा पर्नुभएका उहाँहरूलाई 16,000 जान्छ। त्यसो गर्दा 26,000 हुन्छ र 1,000 3,000 पर्छ। 1,000 यहाँ बगेर बस्नु भयो उहाँहरूलाई दिने कुरा उहाँले दिने गर्नुभयो। त्यही अनुसार मैले चाहिँ तपाईँहरूलाई अनाउन्स गरेँ। कसलाई बोलाउनु लक्की टुकानी त्यो अगाडि आइदिनु न अनुरोध गर्छु। तपाईँ वितरणमा बढाइदिए थोरै उहाँले 1-2जनालाई यो हाम्रो मृत परिवारका दुई धर्मराज रोकाजीका छोरा सत्यम रोकाएर बिरुगिरीजीका छोरा चाहिँ प्रकाश गिरीजीलाई वितरण गर्छु। यहाँ सक्नु सत्यम यो
भारतबाट आएको है वासुदेव जोशी र सुदर्शन उहाँलाई धन्यवाद। अरू हामी कवर्गमा परेका मान्छेहरूलाई हामीसँग अब बच्यो भनेको 29-19,000 पञ्चायत छ। प्रताप सरले भन्नुभएको अनुसार कवर्गको लागि बाँकी दिनलाई 29,000 छ। उहाँकै हातबाट ल नाम पाडिदिनु त त्यो अघि नाम पारेको कवर्गका उहाँले वितरण गर्नुहुन्छ। यति अघि मान्छे होइन 6 वाला त्यो 6,000 वाला त्यो नाम चाहिन्छ क्या मसँग म पाडिदिन्छु। प्यारो खाती आइदिनुहोस् न अगाडि। अर्को पाड्दै गर्नु न। त्यसपछि रिने खाती मलमपट्टि राहत जसको नाम उहाँहरू आफू खुसी हुनुलाई दिएको हो क्या हजुरलाई खुसी तलब आफू पनि खुसी हुन्छ दिने मान्छे खुसी हुनलाई तल कामी आउनु होइन अब कन्न कामी आउनु। अरे कहाँ मागे आउनु यत्तिरी आफै आउनु पर्ने मागे आउँदैन अर्जुन थापा लोकेन्द्र थापा उहाँलाई गोरख गिरी राम दमाईको छोरा फेरि उहाँ सोध्नु सिद्ध साथीजी दिलु दमाई बाटुली देवी सिंहजी कुम्भ विष्टजी भरत विष्टजी कवि विष्टजी वीरेन्द्र खड्का आएको हेर्नु भएको छ। ल यति चाहिँ कभरमा अहिले यहाँ टिकोटमा दिए अनुसारको हामीले भन्यौँ। बाँकी चाहिँ अब 3,000 बाँकी हुन्छ। 3,000 बाँकी रह्यो उहाँको त्यो भाइ हुनुहुन्छ अरे होइन त्यही जो मृत्यु मुखबाट उहाँको पसल ससल पनि तल कुसे खोलाको सबै गएको छ। त्यसपछि चाहिँ मदन राज जोशी तिम्रो छोरी के हो रेखा थापा बहिनी रेखा थापा चाहिँ मृत्यु मुखबाट फर्केर आयो उहाँलाई नि पुरस्कार ल ल होइन भनाइदेऊ न भन्न लगाउँदा तिमीलाई के भएको थियो अनुभव भन त अर्को के भयो के भएको थियो तिमीहरू कहाँ सुत्या थियो के भएको थियो कति बेला हो त्यो घटना भएको 1 बजे अनि पहिलो आएको थाहा भयो सुतेकै बेला तिमी बोकेको बेला याद थियो 500 भन्ने याद थियो भन न भन आफै भन यो उहाँ पठाउनुपर्छ लाइभ भइरहेको छैन उहाँ मृत्युको मुखबाट बाँचेको मान्छे हो। उहाँ अबोध बालक हुनुहुन्छ। उहाँ यस्तो किसिमको भवितव्यमा पर्नुभयो कि सायद आफू बाँच्ने हो कि मर्ने हो कुनै किसिमको त्यो किसिमको सोच्ने त्यो कल्पना भन्दा बाहिरको कुरा रह्यो। आज उहाँलाई के भयो के याद छ हजुरहरूलाई? याद छ कसरी बाँच्यो कसरी बचायो चोटपटक लाग्यो खोलाले बगाएको हो कि घरबाट खोलाले बगाएको? एउटै मान्छेले दुवैले बचायो
तिमीलाई चाहिँ भिडियोमा भनिहाल्नु। ल ठिक छ यो उहाँको जीवन जग्गा जमिन त लगेको नै छ उहाँको ज्यान सायद बाँच्नु रहेछ त्यसकारण बाँचिएको